Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। चमत्कारी व्यक्तित्व माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ। प्रचण्डजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्छु। धन्यवाद तपाईँलाई। तपाईँको पार्टीको राष्ट्रिय सम्मेलनलाई तपाईँले किन महाधिवेशनमा रूपान्तरण गर्नुभयो? के कारणले आज जनता जान्न चाहन्छु बताउनुहोस् त। अब एकदम सिधा कुरा छ, किनभने हामीले सदस्यता नवीकरणदेखि वडा सम्मेलनबाट प्रतिनिधि छान्ने, अनि पालिका सम्मेलनबाट प्रतिनिधि छान्ने, त्यसपछि प्रदेश सम्मेलन त्यहाँबाट प्रतिनिधि छान्ने, दस्तावेज प्रस्तुत गर्ने, विधान प्रस्तुत गर्ने, नयाँ नेतृत्व निर्वाचित गर्ने भनेपछि यो सम्पूर्ण प्रक्रिया त महाधिवेशनकै प्रक्रिया हो। अब किन यसलाई महाधिवेशनको रूपमा सम्पन्न नगर्ने भन्ने कुरा हिजो स्थायी समितिमा हामीले छलफल गऱ्यौँ। सम्पूर्ण चिज कार्यक्रम सबै महाधिवेशनको गरिसकेपछि कानुनी रूपले मिल्छ भने महाधिवेशन गरौँ भन्यौँ हामीले। अनि निर्वाचन आयोगसँग सम्पर्क गऱ्यौँ, संविधान हेऱ्यौँ, कानुन हेऱ्यौँ, महाधिवेशन भन्न केही समस्या रहेनछ, त्यसकारण हामीले महाधिवेशन। अनि तपाईँले राष्ट्रिय सम्मेलनको लागि तामझाम गर्नुभयो, सबै प्रक्रिया त्यतातिर गएको छ। अहिले राष्ट्रिय महाधिवेशनमा तपाईँहरू जाँदाखेरि समस्याहरू आउँदैन? दलका शीर्ष नेताहरूलाई कसरी बोलाउनुहुन्छ तत्काल? होइन, दलका नेतालाई हिजो हाम्रो निर्णय हुने बित्तिकै मैले प्रधानमन्त्रीजीदेखि लिएर एमालेका नेताहरूदेखि सबै पार्टीलाई भने, सबै पार्टीले करिब करिब आउने वचन दिइसक्नु भएको छ, त्यसकारण त्यसमा केही समस्या हुँदैन। त्यसो भए केपी शर्मा ओली पनि तपाईँको पार्टीको राष्ट्रिय महाधिवेशनमा आउनुहुन्छ? केपीजीसँग मेरो आफ्नै कुरा चाहिँ भएको छ नि। हिजो मैले 2-3 चोटि ट्राई गरेँ, उहाँ झापातिर हुनुहुँदो रहेछ। म अहिले पनि ट्राई गर्दैछु। अब सकेसम्म उहाँ आउनुहुन्छ भन्ने नै लाग्छ मलाई। इनकेस उहाँ झापातिरबाट नफर्किने त्यस्तै छ भने उहाँले कोही न कोही त पक्कै पठाउँछ। त्यसो भए एमालेसँग तपाईँ अब सम्बन्ध सुधार गर्न लाग्नु भयो? सम्बन्ध त हाम्रो चाहिँ पोलिटिकल सम्बन्ध त कायम भइ नै राख्छ। त्यस्तो कुनै व्यक्तिगत आग्रह पूर्वाग्रहको कुरा त होइन। यो त राजनीतिको कुरा हो, सिद्धान्तको कुरा हो। त्यसमा विवाद मतभेद हुँदैमा हामीले राजनीतिक दलहरूको बिचको आपसी सम्बन्ध नै सिद्ध्याउने भन्ने त हाम्रो कहिले पनि होइन नि। हामी त फेरि अब एउटा युद्धलाई शान्तिमा ल्यायौँ। एकअर्काप्रति त्यत्रो कटुता र शत्रुता भएकोलाई त हामीले वार्ताद्वारा, संवादद्वारा हल गरेर देशलाई एउटा निकास दिने एउटा ऐतिहासिक परिघटनै भन्नुपर्छ हामीले। त्यस्तो सम्पन्न गरेका पार्टी र नेताहरू हौँ हामीहरू सबै। त्यसकारण अहिले त के छ र शान्तिपूर्ण चाहिँ प्रतिस्पर्धामै छौँ सबै हामी। त्यसकारण सबैले भेला सम्मेलनमा आपसमा आउने यो एउटा कल्चर, नेपालीहरूको कल्चर। अस्ति देख्नुभयो तपाईँहरूले नेपाली कङ्ग्रेसको महाधिवेशनको क्रममा भारतको एकजना नेताले त यो त के विचित्रै देखेँ म त, यस्तो त संसारमा कहीँ पनि छैन। सबै पार्टीका नेताहरू एउटै मञ्चमा देखिनु भएको छ, एकअर्काको चाहिँ शुभकामना दिइराख्नु भएको छ भनेर भन्नु पनि भयो। त्यो कल्चर हामी कहाँ छ पनि। त्यसकारण अब यो चाहिँ अधिवेशनमा पनि त्यसरी नै सबै पार्टीको नेताहरू आउनु नै हुन्छ। जतिलाई मैले फोन गरेँ सबै आउने वचन दिइसक्नु भएको छ। तपाईँ नेपालमा छ नि सशस्त्र द्वन्द्वको बेलामा गिरिजाप्रसाद कोइरालासँग 7 दलसँग 12 बुँदे सम्झौता गरेर नेपालको लोकतान्त्रिक आन्दोलनमा उमेको नेता तपाईँ। लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन लागेको नेता तपाईँ। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि गिरिजाप्रसाद कोइरालासँग हस्ताक्षर गरेको नेता र पछिल्लो समय नेपालका सबै कम्युनिस्टहरूलाई मिलाउँछु भनेर केपी शर्मा ओलीसँग पनि सम्झौता गरेको नेता तपाईँ। तपाईँ आफू चाहिँ शक्तिशाली बन्नुभयो, पार्टी चाहिँ कमजोर बन्यो नि माओवादी केन्द्र, के कारणले? यो भनाइ आज 1-2टा पत्रिकामा पनि मैले देखेँ, तपाईँले पनि अहिले यो सोध्नुभयो। यो भनाइ सत्य होइन। पार्टी कमजोर भयो, प्रचण्ड मात्रै बलियो भयो भन्ने हुँदै होइन। पार्टी कमजोर भएर प्रचण्ड बलियो हुन पनि सक्दैन, पहिलो कुरा। दोस्रो कुरा म के भन्छु भने, पोहोर साल हामीले प्रतिगमन विरोधी आन्दोलन चलाएपछि र केन्द्रीय समितिबाट यो पार्टीलाई अब पुनर्निर्माण गर्नुपर्छ, पुनर्गठन गर्नुपर्छ भनेर हामीले अभियान चलाएपछि हाम्रो तलदेखि माथिसम्मको तपाईँ हेर्नुभयो भने जगैदेखि पार्टी चाहिँ बलियो भएर आएको पनि छ। 8 लाख त हाम्रो चाहिँ सङ्गठित सदस्य इन्ट्री भएको छ चाहिँ कम्प्युटरमा।
2 लाख जति अरू चाहिँ थपिँदैछन् भनेपछि अनि यो पार्टी चाहिँ कमजोर भयो भनेर कसरी भन्न सकिन्छ? त्यहाँ त्यो पनि सत्य होइन। दोस्रो, तपाईँले सोधेको कुरा म के भन्न चाहन्छु भने मैले धेरै इन्टरभ्यूमा पहिला पनि भनेको छु, शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि पनि मेरो नेचर चाहिँ सकेसम्म सबैलाई मिलाउने नेचर नै हो। मैले जनयुद्धको बेलामा पनि पार्टीका नेताहरू जसको चाहिँ कतिपय प्रवृत्ति हामीसँग बेला बेलामा विवाद हुन्थ्यो, तर मैले 25-30 वर्षसम्म सबै नेताहरूलाई सङ्गठित रूपमा एउटै कमिटीमा लिएर हिँडेकै हो। त्यो नहिँडेको भए जनयुद्ध र शान्ति सम्झौता हुँदैन थियो। र त्यसपछि पनि मैले पार्टीहरूको बिचमा समझदारी बनाउने, शान्ति सम्झौता आफैमा एउटा समझदारी बनाउने ठुलो ऐतिहासिक परिघटना हो। गिरिजाबाबुसँग भेट भएदेखि नै गिरिजाबाबुसँग मेरो साँच्चै हार्दिक सम्बन्ध भयो। हामी दर्शनमा सिद्धान्तमा फरक छौँ, मान्यता हाम्रा फरक छन्, तर देशमा शान्तिको आवश्यकता छ, परिवर्तनको आवश्यकता छ, गणतन्त्रकै आवश्यक भयो भन्ने कुरामा चाहिँ गिरिजाबाबुसँग पहिलोचोटि मेरो भेट हुँदाखेरि नै हाम्रो समझदारी बन्यो। त्यसकारण मैले अहिले पनि संविधान बनाउने बेलामा पनि राजनीतिक दलहरूको बिचमा समझदारीकै कुरा गर्दै आएको छु। तपाईँ महाभूकम्पको बेलामा पनि मैले नै अग्रसरता लिएर सुशीलजी प्रधानमन्त्री हुनुहुन्थ्यो, सुशीलजी म प्रमुख प्रतिपक्ष हुँ तर म तपाईँलाई साथ दिन्छु भनेर मञ्चैबाट घोषणा गर्ने काम पनि मैले गरेँ। त्यसकारण मेरो नेचर भन्नुहुन्छ, मलाई गाउँघरमा पनि कहीँ विवाद भयो भने मेरो नाम लिएर उहाँले मिलाउनुहुन्छ भन्ने हुन्थ्यो। मैले चाहिँ वास्तवमा सहमति गराउने नै हो। तपाईँ हेर्नुभयो भने यो चरित्र सबैलाई मिलाउन सक्ने क्षमता भएको नेता हो। क्षमताको कुरो त अलगै हो, तर मेरो प्रवृत्ति भन्नुहुन्छ भने मिलाउने नै हो। यदि मैले तपाईँलाई गम्भीर आरोप लगाउनु भएको छ, मेरो यो कुरा भन्नु त्यो कुरा म पछि भन्छु। तपाईँलाई एउटा कुरा भन्न दिनुहोस् मलाई, मैले दोस्रो चोटि प्रधानमन्त्रीको हैसियतमा काम गर्दा मधेसमा के स्थिति थियो, चुनावसम्म प्रवेशमा जाँदाखेरि के स्थिति बन्यो, कसरी राष्ट्रिय एकता सुदृढ हुन सक्यो, मधेस पहाड हिमाल सबै एक ठाउँमा ल्याउने कसरी भयो। मैले 2 पटक संशोधन प्रस्ताव दर्ता गरेर मधेस पार्टी र नेताहरूसँग लगातार वार्ता गरेर एउटा वातावरण बनाएको कुरा त ऐतिहासिक तथ्य हो नि। त्यसकारण अहिले कसले कसलाई के आरोप लगाउँछ भनेर मुखले भनेको कुराले हुँदैन। ऐतिहासिक तथ्य हेर्न पर्यो नि। शान्ति सम्झौता कसरी सम्पन्न भयो, 12 बुँदे समझदारी कसरी भयो, इतिहासको कुन तथ्यले भन्छ मैले भाँडेको छु, मैले बिगारेको छु भनेर। बरु इतिहासका तथ्यहरूले त के भनेको छ भने शान्ति सम्झौतादेखि, संविधान सभादेखि, संविधान निर्माणदेखि, निर्वाचनदेखि अनि अहिले पछिल्लो चरणमा तपाईँको चाहिँ विभिन्न प्राकृतिक विपदाका विरुद्ध चाहिँ देशलाई एकजुट पार्ने कुरादेखि सबैमा मैले भूमिका खेलेको छु भन्ने मेरो दाबी। तपाईँका एजेन्डाहरू आज गणतन्त्र, संहिता, सेकुलर राष्ट्र, समावेशी समानुपातिक हो नि, तर शासन चाहिँ तपाईँले गर्न पाउनु भएन। एजेन्डा तपाईँको छ, शासन अरूले गरिरहेका छन्, प्रधानमन्त्री अरूलाई बनाउनुहुन्छ। ल ऋषिजी, तपाईँले एउटा प्रश्न चाहिँ अहिले बडो राम्रो प्रश्न गर्नुभयो। त्यो कुरा साँचो हो। एजेन्डा देश माओवादीको एजेन्डामा नै अगाडि बढिराखेको छ। शान्ति सम्झौतादेखि, संविधान सभादेखि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रदेखि, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीदेखि सबै चिज, तर नेतृत्व माओवादीको भएन। त्यहाँनिर कहीँ न कहीँ म अरूलाई आरोप भन्दा हामी आफैले आत्मसमीक्षा गर्न जरुरी छ भन्ने ठानेर मैले यो अधिवेशनमा जो दस्तावेज प्रस्तुत गर्दैछु, मैले अरूलाई आरोपित गर्ने भन्दा सबभन्दा पहिला हाम्रो आफ्नै आत्मसमीक्षा, शान्ति सम्झौतामा आएदेखि कहाँ त्यस्तो त्रुटि भयो जसको कारणले सबै मुद्दा हाम्रो हुने, देश त्यही लाइनमा हिँड्ने, तर नेतृत्व चाहिँ त्यो लाइनका विरोधीहरूको हातमा पुग्ने कसरी भयो भन्ने कुराको समीक्षा अहिले मैले आफैबाट र आफ्नै पार्टीबाट सुरु गरेर अरू साथीहरू जो विभाजित भएर जानुभयो ती साथीहरूलाई पनि एउटा चाहिँ तपाईँको आत्मसमीक्षा गर्ने अपिल, सबै आत्मसमीक्षा गरौँ र फेरि एक ठाउँमा केन्द्रित भएर हामी मजबुत हुँदा देश मजबुत हुन्छ, हामी कमजोर हुँदा, किनकि जुन एजेन्डाले यत्रो ठुलो परिवर्तन ल्यायो र जनतामा त्यति ठुलो भरोसा र विश्वास पैदा गर्यो, ती एजेन्डा र त्यो नेतृत्व कमजोर हुँदा देश कमजोर हुन्छ, परिवर्तन कमजोर हुन्छ। त्यसकारण ठुलो दुर्घटनामा जाने खतरा हुन्छ। त्यसकारण पार्टीलाई, आन्दोलनलाई बलियो बनाउन जरुरी छ। मैले त त्यही सपना देखेर नेपालको कम्युनिस्ट आन्दोलनलाई नै एकताबद्ध गर्ने, अरूसँग पनि समझदारी गर्ने गरेको हो, तर दुर्भाग्य त्यो सफल भएन। त्यसको पनि अहिले राम्रो आत्मसमीक्षा गरेर देशलाई फेरि एउटा राजनीतिक स्थायित्वतिर
अनि जनताले विकास निर्माण र समृद्धिको सुशासनको जो अपेक्षा गरेका छन्, मैले अहिले गाउँैदेखि सुशासनको सुरुवात गर्ने, उत्पादन वृद्धिको कामतिर पार्टीलाई लैजाने, उत्पादन टिमहरू बनाउने, श्रम टिमहरू बनाउने, सामूहिक जीवन बताउने कार्यक्रमहरू बनाउने यस्तो ल्याएको छु मैले अहिले। मलाई लाग्छ यो सबै कार्यक्रम अहिले बाहिर अरू राजनीतिक दलहरूले र अहिले चाहिँ मिडियामा यो कुरो त्यति धेरै चर्चा भएको छैन, के हो होइन भने परे होला। तर मैले गम्भीर ऐतिहासिक आत्मसमीक्षा गरेर तपाईँले अहिले सोधेको प्रश्नमा सबै मुद्दा माओवादीको हुने, माओवादीको चाहिँ नेतृत्वमा राज्य नहुने, यो के भयो भन्ने कुराको बारेमा समीक्षा गरेर फेरि नयाँ सिराबाट यो आन्दोलनलाई बलियो बनाउने, देशलाई बलियो बनाउने, परिवर्तनलाई सुदृढ गर्ने, जरुरी पर्छ संविधान संशोधनको प्रक्रियामा अगाडि जाने, यसलाई परिमार्जन गर्ने, यी सबै कुराहरूमा यो पटक हामी पहिलाको जस्तो औपचारिक हुने छैन। हामी गम्भीर समीक्षासहित नयाँ सिराबाट जान्छौँ। त्यो कुराको पुष्टि प्रतिगमन विरोधी आन्दोलनको बेला तपाईँले पनि देख्नु भएको छ। 28 गते माघ मैले के बोलेँ र कसरी बोलेँ भन्ने त तपाईँ त्यहाँ प्रत्यक्ष श्रोता पनि हुनुहुन्छ, दर्शक पनि हुनुहुन्थ्यो नि त। मैले चुनौतीको साथ लाखौँ जनताको अगाडि हामी सिद्धिएका छैनौँ, हामी सिद्धिँदैनौँ। त्यसो यो देशमा माओवादी कसैले सिद्ध्याउन सक्दैन, सिद्धिँदैन माओवादी। सिद्धिँदैन ऋषिजी। म तपाईँ मार्फत आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, यति ठुलो बलिदान त्यागपछि आएको यति ठुलो परिवर्तन र गाउँ गाउँमा घर घरमा जुन आन्दोलनमा जुन एउटा समर्पण देखा पर्यो, त्यो म नरहे पनि यो आन्दोलन, यो धारा मर्दैन, यो 100औं वर्ष रहन्छ भन्ने मेरो विश्वास छ। भीमसेन थापालाई सम्झिन्छौँ हामी, अमरसिंह थापालाई सम्झिन्छौँ हामी, पृथ्वीनारायण शाहलाई सम्झिन्छौँ। किन? मनपर्ने नपर्ने दुइटै होला नि उनीहरूका कुराहरू, तर पनि इतिहासमा उनीहरूले खेलेको भूमिकाको कारणले उनीहरूलाई हामी सम्झिराख्छौँ। जनताको एउटा सेक्सनले उनीहरूलाई सम्मान गरिराखिन्छ भने माओवादी आन्दोलन पनि, माओवादी पार्टी र नेताहरू अहिले नरहे पनि भावी पिँढीले फेरि चिहानबाट निकालेर पनि फेरि माओवादी धारालाई यो एउटा क्रान्तिकारी धारा हो, यो परिवर्तन र जनताको निम्ति, राष्ट्रको निम्ति समर्पित हुने एउटा विचार आदर्शमा चल्ने धारा हो भनेर खोजेर ल्याउँछन् र पनि जान्छ। होइन, तपाईँ भिजन भएको नेता हो, तपाईँको क्रियाशीलता पनि धेरै ठाउँबाट प्रशंसा हुने गर्छ क्या। प्रचण्ड भनेको बिहानदेखि बेलुकासम्म रातभरि पनि पढ्ने, लेख्ने, काम गर्ने नेता। मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँको राजनीति प्रतिवेदन आउन त बाँकी छ, तर बाहिर चर्चा के भएको छ भन्दा यसपटक प्रचण्डले बाजी मार्दै हुनुहुन्छ। राजनीति प्रतिवेदनमा एउटा महत्त्वपूर्ण पाटो छ नि आफ्नै बारेमा, आफ्नो चाहिँ तपाईँले समीक्षा गर्नुभएको छ कमी कमजोरी यसपटक। त्यही त मैले अघि भने नि त, मैले चाहिँ सबभन्दा पहिला आफैबाट सुरु गरेको छु भन्ने कुरा नै मैले अघि भनिहालेँ। हामीले शान्ति प्रक्रियामा आएपछि पहिलाको कुरा मैले त्यति धेरै चर्चा गरेको छैन। इतिहासको सामान्य सीमावलोकन त हुन्छ नै, छ नै, एउटा च्याप्टरै सीमावलोकनको छ। तर चाहिँ शान्ति सम्झौतामा आएपछि कहाँ चाहिँ त्रुटि भयो भन्ने कुराको चाहिँ समीक्षा मैले मबाट नै, केन्द्रबाट नै सुरु गरेको छु र मलाई लाग्छ त्यसले हाम्रो माओवादी पार्टीलाई मात्रै होइन, माओवादीबाट अलग भएर जानुभएका जस्तो किरणजीहरू, बाबुरामजीहरू, विप्लवजीहरू र फेरि अस्ति भर्खरै नेकपा बनाएर जानुभएका माधवजीहरू र स्वयं एमाले भित्रका पनि सबै इमान्दार कम्युनिस्टहरूलाई राम्रो अपिल गर्छ भन्ने मेरो विश्वास छ। सबैलाई लाइन त यही पो सही हो भन्ने बनाउँछ भन्ने मेरो विश्वास छ। तपाईँले एमालेलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो बनाउनु पर्छ राजनीति प्रतिवेदन? अब शत्रु एमाले हो कि होइन? अब मैले मेरो दस्तावेजमा या जो मैले प्रस्तुत गर्दैछु आज, त्यसमा एमालेको जे मूल्याङ्कन गरेर हामीले नेकपा बनाइएको थियो त्यति बेलाको एउटा प्याराग्राफ नै मैले त्यहाँबाट कोट गरेर प्रतिवेदनमा राखेको छु। एमाले बारे, मदन भण्डारीको भूमिका बारे जे कुरा हामीले पार्टी एकता गर्दा गरिएको थियो त्यो सही थियो भनेर मैले राखेको छु र माओवादीको बारेमा जे मूल्याङ्कन गरिएको थियो त्यो पनि सही थियो भनेर नै मैले एमालेको हिजो पार्टी एकता गर्दाखेरिको स्थितिलाई मैले राम्रोसँग स्मरण मात्रै होइन, सकारात्मक मूल्याङ्कन मात्रै होइन, त्यसलाई प्रस्तुत गरेर दस्तावेजलाई पूर्णता बनाउने कोसिस मैले गरेको छु। कारण यसबाट मलाई लाग्छ एमालेका इमान्दार कार्यकर्ताहरू, नेताहरूलाई पक्कै पनि त्यो त स्मरण हुन्छ। किनकि एमालेप्रति तपाईँको मोह अब हाम्रो अलिकति बिग्रेको भनेको चाहिँ केपीजीसँगै हो।
एमालेका आम नेता कार्यकर्तासँग बिग्रेकै थिएन। म एकचोटि तपाईँलाई स्मरण गराउन चाहन्छु, यो कुरा महत्त्वपूर्ण छ किनकि नेकपाको त्यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाको दोस्रो केन्द्रीय समितिको बैठकको अध्यक्षता मैले गरेको थिएँ। मलाई त्यहाँ कार्यकारी अध्यक्ष भनिएको थियो त्यति बेला। यद्यपि केपीजीले स्वीकार्नु त भएको थिएन, तर पनि त्यो निर्णय भएपछि मैले केन्द्रीय समितिको बैठक चलाएँ। तपाईँहरूले देख्नु भएको छ राष्ट्रिय सभागृहमा 5 दिन चल्यो त्यो बैठक। यति राम्रो बैठक भयो, सबै केन्द्रीय समितिको अनुहारमा उज्यालो आयो, विश्वास पैदा भयो। अब पार्टी बन्नी भयो। म देशभरि प्रशिक्षणमा हिँडेँ। मलाई एमालेका धेरै नेता कार्यकर्ताले मदन भण्डारी भेट्यौँ कमरेड तपाईँको रूपमा भने। म त्यसै पनि भावुक मान्छे। अब पार्टी त बन्नी भयो, नेपालको कम्युनिस्ट आन्दोलन त शक्तिशाली हुने भयो भन्ने विश्वास भएको बेलामा केपीजीलाई र केपीजीका अहिले नजिकै ल्याउनु भएको छ नि, नजिकै ल्याउनु भएको छ। कोहीलाई वरिष्ठ बनाउनु भयो, कोहीलाई महासचिव बनाउनु भयो। ती साथीहरूलाई र केपीजीलाई राम्रो लागेन। यो कुराको मेरो यो व्याख्या मात्रै होइन, यसको प्रमाण अस्ति भर्खरै एकजना लिडरले एमालेकोले भन्नुभयो, यदि विघटन सदन नगरेको भएर पार्टी यस्तो नगरेको त प्रचण्डले त सबै पार्टी खाइसकेका थियो नि भन्नुभएको छ क्या। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई पनि हेरिसक्नुभयो होला। एकजना नेताले भन्नुभयो, अहिले भन्नुभयो, यदि हामीले विघटन नगरेको भए पार्टी यस्तो नगरेको भए त प्रचण्डले पुरै पार्टी खान्थ्यो। प्रचण्डले पुरै पार्टीलाई युनिफाइड गरेर बिग्रिन्थ्यो नेपाल कि सप्रिन्थ्यो? जनतालाई विकास, निर्माण, सामाजिक न्याय, सद्भावतिर जान्थ्यो कि बिग्रिन्थ्यो भन्दा मलाई त चाहिँ झन् सप्रिन्थ्यो भन्ने लागेको छ। एमालेको साथीहरू केही टिमलाई त्यस्तो लाग्यो कि चाहिँ माओवादीले या प्रचण्डले सबै खाने भयो। मलाई त गर्व थियो। केन्द्रीय समितिको बैठक राम्रो भयो, निर्णय राम्रा भए, एकता सुदृढ भयो। तर उहाँहरू पशुपति प्लाजा भन्ने होटलमा गुटको भेला त्यसपछि गर्नुभयो, बर्बाद हुने भयो, पार्टी त जाने भयो भनेपछि अब प्रचण्डमाथि जे गरेर हुन्छ प्रहार गर्नपछि भनेपछि सुरु भयो यो सबै खेल। सोध्नु होला तपाईँ एमालेका नेताहरूसँग, रियालिटी यही हो। फेरि पनि तपाईँ एमालेसँग पार्टीगत रूपमा कार्यगत एकता गरेर सहकार्य गरेर सम्झौता गरेर जाने पक्षमा हुनुहुन्छ केपी शर्मा ओलीसँग? त्यो सम्भावना छ? अब अहिले आगामी यात्रा तत्काल मैले त्यो सम्भावना देख्दिनँ। अहिले केपीजीसँग नै फेरि गठबन्धन या एकता गरेर कुनै जाने सम्भावना मैले देखेको छैन। हाम्रो बिचमा यसो त अब भर्खरै हाम्रो वैचारिक सङ्घर्ष चल्यो, प्रवृत्तिगत सङ्घर्ष चल्यो, विघटन र चाहिँ पुनस्थापनाको सङ्घर्ष चल्यो। यी सबै सङ्घर्षको पृष्ठभूमिमा अहिले तत्कालै केपीजीसँग एकता या गठबन्धनको म कतै सम्भावना देख्दिनँ। त्यो बडो नाटकीय र कृत्रिम पनि हुन्छ, त्यसले जनतामा राम्रो सन्देश पनि दिँदैन। अब केपीजीलाई पनि म के भन्न चाहन्छु, अहिले बढी चाहिँ गाली गलोजतिर अथवा बढी अपशब्दतिर पनि म जान चाहन्न। म के भन्न चाहन्छु भने उहाँलाई लागेको छ म फेरि पनि बहुमत ल्याएर देखाउँछु भन्ने लागेको छ उहाँलाई। देखाउनुस् भनिसक्नुभयो। म सिंहदरबारमा कसरी पस्छु भन्नुभएको छ। पसेर देखाउनु। शक्तिशाली नेता बनेर 2 मतको प्रधानमन्त्री बनेर जान्छु भन्नुभएको छ। ल अब मैले मेरो भनाइ के छ, ल त्यो गरेर देखाउनुहोस्। तपाईँले त्यही गरेर देखाउनु भयो भने त्यसपछि ल तपाईँले भनेको पुर्याउनु भयो, म बधाई भन्न आउँला। होइन, मैले भनेको जस्तो भयो र हाम्रो गठबन्धन अगाडि गयो र त्यसले जनताको विश्वास लियो भने तपाईँ आउनुपर्छ भनेको छु मैले। कुरा भन्नुभयो त, त्यस कारण हामीले यो व्यक्तिगत कुरा त होइन, लिनु दिनु त व्यक्तिगत मेरो केपीसँग छैन, केपीको मसँग नि केही पनि छैन नि। त्यस कारण यो विचारको कुरा हो, प्रवृत्तिको कुरा हो। तपाईलाई कम्युनिस्ट नेतै होइन, माओवादी केन्द्र कम्युनिस्ट नै होइन भन्नुभएको छ हिजो। अब यो मैले अहिले के भन्ने, उहाँले के भन्ने कुरा होइन। यो नेपाली जनताले, नेपालका सबै वामपन्थीहरू, बुद्धिजीवीहरू सबैले कुन चाहिँ कम्युनिस्ट हो, कुन चाहिँ कम्युनिस्ट होइन भनेर जज गर्ने त न्यायाधीश त अब जनता र वामपन्थी बुद्धिजीवी सबै हो नि त, इतिहासले जज गर्ने हो नि। मैले अहिले भन्दा त चाहिँ केपीजी त कम्युनिस्टको त क पनि छैन त भनिराखेकै छु नि मैले। उहाँले अहिलेसम्म कहीँ वैज्ञानिक समाजवादका कुरा गर्नुहुन्न, मार्क्सवाद लेनिनवादका कुरा पनि त्यति गर्नुहुन्न, कम्युनिस्ट आन्दोलनको कुरा गर्नुहुन्न, जनवादी केन्द्रियता र विधि पद्धतिको कुरा गर्नुहुन्न। कहाँनिर उहाँलाई कम्युनिस्ट भन्ने छ र? मैले त कहीँ पनि त्यस्तो देख्दिनँ। तर फेरि उहाँले मलाई भन्नुहुन्छ भने त यसको जज त गर्नु पर्यो नि जनताले। प्रचण्डजी, तपाईँ शान्ति प्रक्रिया आउँदाखेरि 12 बुँदे सम्झौता गरेर नेपालमा छ नि लोकतान्त्रिक आन्दोलनलाई तपाईँले बाहिर बसेर समर्थन गर्दाखेरिको प्रचण्ड छ नि, मान्छेहरूले भन्थे प्रचण्ड बाघ जस्तो प्रचण्डसँग सबै डराउँथे, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति। आज प्रचण्ड किन कमजोर हुनुभयो?
म त्यस्तो त हेर्नुहोस्, पहिला बाघ जस्तो ठान्ने र डराउने पनि गलत थियो। मसँग डराउन पर्ने मान्छे होइन, थिइनँ। जनताहरू भन्थे क्या, प्रचण्ड। जनयुद्धमा पनि म यस्तै थिएँ, शान्ति सम्झौता पनि म यस्तै थिएँ। तपाईँ पहिलोचोटि चाहिँ मैले अन्तर्वार्ता तपाईँको पहिलो लिएको असार गल्ती 2 गते तपाईँले लिँदाखेरि पनि म यस्तै थिएँ, अहिले पनि म उस्तै छु। हिजो मलाई बाघ ठान्ने पनि गलत हो, त्यो मनोगत कुरा थियो। म बाघ थिइनँ, म प्रचण्डै थिएँ। अहिले मलाई केही नै रहन्छ, यो त सामान्य हामी जस्तै पो रहेछ भनेर ठान्ने, अथवा कमजोर भयो अब यो जुवा उखेले नै हुन्छ भने जस्तो ठान्ने पनि गल्ती हो। म भन्छु तपाईँलाई, हिजो बाघ ठानेर डराउनु पनि गल्ती हो। अहिले अब यो मर्यो त्यस कारण यसका जुवा उखेलौँ भनेर ठान्ने पनि गल्ती हो। यो कुरा चाहिँ मैले देश जनताको निम्ति आफ्नो ठाउँबाट एउटा आदर्श, एउटा विचार, एउटा प्रवृत्तिको नेतृत्व गरेर मैले अहिले पनि, तपाईँ हामीलाई कमजोर भन्न खोज्छन् मान्छेहरूले, तर अब त भन्न सक्ने स्थिति हुन्छ जस्तो मलाई लाग्दैन। अहिले हामीले पार्टी पुनर्निर्माणको अभियान गर्दै यो अधिवेशनसम्म जसरी आएका छौँ र जनतामा जस्तो आकर्षण देखा परेको छ त्यस्तो त मलाई लाग्दैन। तर हामी जरुरी पर्दा फेरि जस्तोसुकै आन्दोलन गर्न नि सक्दा रहेछौँ भन्ने कुरा त पोहोरको प्रतिगमन विरोधी आन्दोलनले देखायो नि। होइन, 62-63 सालको जनआन्दोलनपछि प्रचण्डले भन्दाखेरि लाखौँ जनता सडकमा आउँथे। तपाईँलाई हेर्नको लागि मान्छे लाइन लागेर बस्थे क्या। त्यो स्वाभाविक कुरा हो। त्यो चाहिँ किनभने किनभने आज कहाँ हुनुहुन्छ, भूमिगत जनताको खोजी क्या, जनता जान्न चाहन्छ। 20औं वर्ष भूमिगत बसेर त्यत्रो युद्धको नेतृत्व गरेर शान्तिमा सम्झौता गर्न आएको नेतालाई जनताले नजिकबाट हेर्न चाहनु, मलाई छुन चाहने, यो सबै त मैले सबै अनुभव गरेको छु नि। मैले जति त अनुभूति त अरू कसैले पनि गरेको छैन नि। होइन, तपाईँ भूमिगत बस्दाखेरि तपाईँले भनेको कुरा सबैले मान्थे, जनताले मान्थे नि त। तपाईँले सशक्त द्वन्द्व गर्नुभयो र जनतालाई तपाईँले आफ्नो पक्षमा ल्याउनु भयो, परिवर्तनको पक्षमा ल्याउनु भयो। तर आज तपाईँ खुला भइसकेपछि तपाईँले आफ्नो नीतिमा, जीवनशैलीमा, सोचमा, चिन्तनमा किन युटर्न हुनुभयो भन्नुहोस् त? पहिलो कुरा चाहिँ हिजो मतलब युद्धको नेतृत्व गर्दा र युद्ध सुरु गर्दा सबैले मान्थे, सबैले समर्थन गर्थे भन्ने कुरा पनि सत्य होइन। है, त्यतिखेर जनतामा तपाईँको क्रेज थियो? जनतामा क्रेज पक्कै पनि थियो, पार्टीमा थियो, यो कुरा साँचो हो। र पार्टी र जनतामा केही कमी जो देखिएको छ त्यो कमजोरी हाम्रो आफ्नै कमजोरीको कारण भन्ने कुरा मैले अघि नै भने। म त्यसको ऐतिहासिक समीक्षा गर्दैछु, कहाँ चुकियो हामी भन्ने कुराको बारेमा, होइन। हामी शान्ति प्रक्रियामा, शान्ति सम्झौतामा हस्ताक्षर गर्दा विधि प्रक्रिया प्रणालीमा कहाँ त्रुटि गरियो र पार्टीभित्र अलिकति आशंकाको स्थिति बन्यो। हामीले विचार संश्लेषण भनेर प्रचण्ड पथ भनेका थियौँ, त्यसलाई हामीले कुन विधि तरिकाद्वारा ड्रप गर्दाखेरि जनता कार्यकर्तामा के मेसेज गयो त्यसको समीक्षा हामीले तपाईँको चाहिँ साथसाथै हामीले चाहिँ पार्टी एकता र विभाजनको श्रृङ्खला जो पैदा भयो त्यसको पछाडिको मुख्य वैचारिक राजनीति के कारण पर्यो जसले गर्दा यस्तो आशंका, हिजो त्यत्रो युद्धमा सँगै हातेमालो गरेका नेताहरूको टिम विभाजित हुने स्थिति के कारणले भयो, यो सबै कुराको गम्भीर समीक्षा गरेर दस्तावेज आउने भएको हुनाले मलाई के लाग्छ भने यो कुरो जनताले स्वीकार्ने छ। होइन, निम्न वर्गको लागि तपाईँले काम गर्नुपर्छ, सर्वहारा वर्गको लागि, किन मजदुरको लागि। तर पछिल्लो समय जनताको लागि तपाईँले काम गर्न सक्नु भएको छ? मैले त त्यो भनिराखेकै छु नि त। यहाँनिर केही नै कमजोरी भएन, जनतासँग तपाईँको सम्बन्ध टाढियो। जनतासँग सम्बन्ध मेरो नै टाढियो भन्ने पनि मलाई धेरै लाग्दैन। हामीले कहीँ न कहीँ हामीले विचारलाई स्पष्ट र धारिलो रूपले अगाडि बढाउने कुरामा कमी भएको छ। हाम्रो सङ्गठनलाई सुदृढ बनाउने र जनताको बिचमा स्थापित गरिराख्ने कुरामा कमजोरी भएको छ। हाम्रो जनतासँगको सम्बन्ध बनाउनको लागि हामीले कार्यक्रमहरू बनाएर जनतामा जाने कुरामा कमजोरी भएको छ। हामी काठमाडौँमै अलिक बढी नै रुमल्लिए जस्तो भयो धेरै नेताहरू। यसलाई करेक्सन गर्ने आवश्यकता पक्कै पनि छ। तर जनताको भरोसा पुरै टुट्यो भन्ने कुरा मलाई किन लाग्दैन भने म अहिले पनि देशका विभिन्न भागमा यो प्रतिगमन विरोधी आन्दोलनको क्रमदेखि पार्टी पुनर्निर्माणको अभियानको क्रममा पनि म देशभरि नै गएको छु। विश्वका विभिन्न भागमा जाँदा पनि यस बिचमा चाहिँ विश्वभरि नेपालीहरू चाहिँ कसरी सोचेका छन् भनेर हेर्दा मैले के देख्छु भने पार्टी फेरि जनतामा आओस्, पार्टी फेरि चाहिँ तल्लो वर्ग मजदुर किसानको बिचमा आओस्, श्रमिकहरूको बिचमा आओस् भन्ने चाहना छ। किन आएन भन्ने पो गुनासो छ त।
किन चाहिँ नेताहरू चाहिँ होइन खालि क्रान्तिकारी धरातल तपाईँहरूको कमजोर भएको छ नि त भयो त मैले माने त बाबा त्यो त त्यसलाई उकास्न माने। सक्नुहुन्छ त्यसलाई सुधार गर्न सकिन्छ सक्नुहुन्छ? सकिन्छ मलाई त लाग्छ केही उकास्ने प्रक्रियाको सुरुवात भइ नै सक्यो त्यो बडो चाहिँ तीव्र गतिमा भयो भन्ने छ मेरो 4 महिनामा तलदेखि पार्टी पुनर्निर्माणको अभियान जसरी चल्यो जनसङ्गठनहरूका चाहिँ विस्तार गर्ने सुदृढ गर्ने अभियान जसरी चले मलाई लाग्छ अर्को 4 महिनामा हामी धेरै माथि पुग्छौँ भन्ने विश्वास छ र यो राष्ट्रिय अधिवेशनबाट हामीले एउटा सन्देश दिन्छौँ त्यो सन्देश देशकै लागि सन्देश हुन्छ माओवादी पार्टीलाई मात्रै होइन तपाईँ ध्यान दिनु होला देशकै लागि सन्देश हुन्छ यो देशैलाई कसरी अगाडि बढाउने हामीले जस्तो संविधान बनायौँ समाजवाद उन्मुख परिकल्पना गऱ्यौँ निजी सार्वजनिक र चाहिँ तपाईको सहकारीको बीचमा समायोजन गरेर अर्थतन्त्र नयाँ बनाउने भन्यौँ सामाजिक न्याय दिने भन्यौँ मौलिक अधिकारका त्यत्र ठुला कुराहरू गऱ्यौँ ती कामहरू किन हुन सकेनन् र अब कसरी तिनलाई बढाउने भन्ने बारेमा पनि एउटा अपिल हामी अहिले यो अधिवेशनबाट दिन चाहन्छौँ यो माओवादीको निम्ति मात्रै अपिल माओवादी समर्थकलाई मात्रै अपिल हुने छैन यो राष्ट्रलाई माया गर्ने सम्पूर्ण देशभक्तहरूको निम्ति अपिल हुनेछ परिवर्तन र समृद्धि चाहने सबैको निम्ति पनि एउटा नयाँ अपिल फेरि नयाँ नारा सहित नयाँ चाहिँ तपाईको सुदृढीकरण भनौँ नयाँ आत्मसमीक्षा सहित माओवादी देशलाई अगाडि ल्याउन आयो भन्ने विश्वास चाहिँ दिलाइन्छ भन्ने हामीले 2064 सालतिर फर्कन चाहन्छु तपाईँ त्यतिखेर शक्तिशाली पार्टीको नेता हुनुहुन्थ्यो संविधान सभामा सबैभन्दा ठुलो पार्टी करिब करिब धनी प्रत्यक्षमा तपाईँले बहुमत पुर्याउनु भएको थियो 120 सिट जितेको पार्टी हो नि त माओवादी आज अब 2074 सालमा तपाईँ तेस्रो पार्टी बन्नु भएको छ अब आगामी निर्वाचनमा तपाईँ पहिलो पार्टी बन्न सक्नुहुन्छ प्रचण्डजी त्यो सम्भावना छ सम्भावना त छ हेर्नु होला मैले के भनेको छु भने कि सम्भावना किन पैदा भयो दुईटा कुरा हुन्छ अहिले नेपालमा दुईटा धाराको बीचमा विचारमा प्रवृत्तिमा राजनीतिमा बडो तीखो सङ्घर्ष परेको छ यो भौतिक सङ्घर्ष भने होइन मैले विचारको सङ्घर्ष एउटा धारा भएन सङ्घीय लोकतान्त्रिक गणतन्त्रले देशलाई राम्रो गरेन खोइ भनेर चाहिँ गणतन्त्रको विकल्प खोज्न थालेका छन् म भन्दैछु त्यो धारा छ एउटा कुरा भन्नु त्यो धारा भनेको पूर्व सामन्तहरूको जमिनदारहरूको दलालहरूको धारा हो भन्ने छ मेरो मात्रै होइन मेरो कुरा होइन है म मेरो भन्दै छैन यो धारामा जो देखा पर्छन् अहिले पात्रहरू मान्छेहरू पार्टीहरू तपाईँ हेर्नुभयो भने फर्केर फेरि कहीँ न कहीँ गणतन्त्रका विरुद्ध त्यसको चाहिँ अब औचित्य सिद्धियो भन्नतिर जान्छन् यो धारा भनेको इतिहासको चक्कालाई पछाडि धकेल्न चाहने धारा हो यो व्यक्तिको कुरा होइन कसैप्रति व्यक्तिप्रति रिस रागको कुरा पनि होइन यो धारा जताबाट तपाईँ हेर्नुभयो भने यो प्रतिक्रान्तिकारी धारा हो प्रतिगमनकारी धारा हो अर्को धारा छ जहाँ आइयो यहाँ यसको रक्षा गर्नु पर्यो यो पर्याप्त छैन यसबाट अझ अगाडि जानु छ भन्ने धारा छ त्यो प्रगतिशील धारा हो त्यो प्रगतिको धारा हो अग्रगामी धारा हो मलाई के यो दुईटा धाराको बिचमा चल्या छ अहिले गहिरो गरी चल्या छ यसमा अन्तर्राष्ट्रिय शक्तिहरू पनि एक थरी चाहिँ त्यो मैले अहिले भनेको अलि प्रतिगमनतिर जाने धारालाई साथ सहयोग गर्न चाहेका छन् एक थरीले चाहिँ होइन जे भएको छ त्यसलाई त बचाउनुपर्छ नेपालमा त्यसपछि अलि अगाडि जान्छ समृद्धितिर भने त्यसलाई पनि हामीले सहयोग गर्नुपर्छ भन्ने धारा पनि अन्तर्राष्ट्रिय रूपमा पनि छ त्यही यो लडाईँ नेपालभित्रको मात्रै लडाईँ छैन यो लडाईँ अन्तर्राष्ट्रिय रूपमा पनि छ फेरि नेपाल भारत र चीन जस्ता विशाल छिमेकीको बिचमा हुनुको नाताले र अहिले अमेरिका पनि फेरि एक ढङ्गले चाहिँ आफूलाई चाहिँ विश्व महाशक्तिको हैसियतमा चाहिँ आफूलाई बनाइराख्नको लागि उसले पनि नयाँ नयाँ रणनीतिको त विकास गरिराखेकै छ गर्छ पनि स्वाभाविक पनि हो त्यो सबैको ट्रायङ्गुलरको केन्द्रमा नेपाल छ हामी सानो छौँ थोरै जनसङ्ख्या छौँ तर विश्वको ध्यान जाने ठाउँमा छौँ अहिले त झन् बढी केन्द्रीकरण एकदम ट्रायङ्गुलर सङ्घर्षको केन्द्रबिन्दुमा नेपाल छ तपाईँलाई मैले हिरो खिचेँ भने तपाईँले दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि भारत र चीनलाई सँगै लिएर जानुपर्छ भनेर तपाईँले पहल गर्नु भएको थियो अहिले तपाईँको अमेरिकासँग सम्बन्ध बिग्रिएको छ नि त फेरि अमेरिकासँग मेरो चाहिँ कुनै चाहिँ हाम्रो पार्टीको चाहिँ कूटनैतिक सम्बन्ध सामान्य राजनीतिक सम्बन्ध केही नै बिग्रिएको छैन एमसीसी पारित अमेरिकासँग सुन्नु न अमेरिका म एउटा कुरा मैले दोस्रोचोटि प्रधानमन्त्री हुँदा चाहिँ भारत र चीनसँग राम्रो सद्भावपूर्ण सम्बन्ध बनाउने र त्यसलाई विकसित गर्न जो पहल गरेँ म अहिले पनि त्यो मान्यतामा दृढ छु र विश्वका सबै
सबै राष्ट्रहरूसँग राम्रो सम्बन्ध बनाउनु पर्छ। हाम्रो नेपालको भूराजनीतिक स्थितिले हामीलाई डिक्टेट गर्ने कि हामीलाई भन्ने कुरा के छ इतिहासले भने हामी कसैसँग दुश्मनी गरेर लडाइँ गरेर हामी अगाडि जान सक्ने स्थिति होइन नेपालको। सबैसँग मित्रतापूर्ण सम्बन्ध गर्दै नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर नेपालको राष्ट्रिय स्वाधीनता सार्वभौमिकता देशको भौगोलिक अखण्डतालाई केन्द्रबिन्दुमा राखेर सबैसँग सम्बन्ध राम्रो बनाएर मात्रै नेपालको हित हुन्छ भन्ने हाम्रो इतिहासले, यो कुनै पार्टी विशेष र व्यक्ति विशेषको कुरा होइन, हाम्रो भूराजनीतिले हामीलाई डिक्टेट गरेको छ। त्यसमा म प्रष्ट छु र अमेरिकासँग पनि मेरो कुनै दुश्मनी पनि छैन। हो, विचारमा सिद्धान्तमा उहाँहरूले पुँजीवादको प्रतिनिधित्व गर्छ अमेरिकाले संसारभरि। उहाँहरूले अपनाएको प्रणाली भनेको पुँजीवादी प्रणाली हो। त्यो प्रणालीप्रति हाम्रो सैद्धान्तिक विमति त छ त, हामी समाजवादी प्रणालीका पक्षधर हौँ। यो विवाद त चलिरहेको छ, यो त हिजो पनि थियो, आज पनि छ, भोलि पनि भइरहेको छ। यही कारणले दुश्मनी भन्न हुँदैन। त्यसो भनियो भने त देशहरूको बिचको तर एमसीसी पारित गर्नुपर्छ भन्ने पक्षमा प्रचण्ड पुग्नुभयो। अब मैले फेरि एमसीसीको बारेमा बडो प्रष्टसँग मैले भन्दै आएको, हामीले अमेरिकाले दिएको यो अनुदान सहयोगलाई हामी स्वागत नै गर्छौँ। पहिलो कुरा, अमेरिकासँग हाम्रो राम्रो कूटनैतिक सम्बन्ध भएको 75 वर्षभन्दा बढी भइसक्यो। त्यो बिचमा हामीले धेरै सहयोगहरूको आदान प्रदान लेनदेन सबै गरेकै छौँ। त्यसलाई हामीले कहिल्यै नराम्रो भनेका छैनौँ। हामीलाई भौतिक पूर्वाधारको विकासको निम्ति आर्थिक सहयोग चाहिएकै छ। त्यो अमेरिकाले दिने सहयोगको हामी विरोधी होइनौँ, यो पहिलो कुरा हो। त्यसो भएर मैले कहाँनिर चाहिँ समस्या परेको हो त अहिले भने, पहिलो कुरा त सुरुमा त यो सामान्य नै थियो। ओरिजिनल सहमति भयो, हस्ताक्षर भयो। ज्ञानेन्द्रबहादुर कार्की अहिले मान्य सूचना सञ्चार मन्त्रीले हस्ताक्षर गर्नुभयो, त्यति बेला अर्थमन्त्री हुनुहुन्थ्यो। हामी पनि सरकारमा थियौँ, सहज ढङ्गले गइरहेको थियो। तर पछिल्लो चरणमा जुन एग्रिमेन्ट सम्झौता भएर गरियो त्यो ओरिजिनल सहमतिमा नभएका कुरा गरियो। किन ओरिजिनल सहमतिमा पार्लियामेन्टमा लगेर अनुमोदन गर्नुपर्छ भन्ने थिएन। सरकारले दुईटा सरकारको बिचमा सहमति भयो, पैसा आउँछ, विकासका काम हुन्छ, सिद्धियो कुरा, त्यस्तो थियो सुरुको। तर पछि चाहिँ यसलाई त्यहाँ लाने किन भनियो भन्नेबाट विवाद सुरु भयो। किन यसो भनियो? त्यसपछि आयो आइपिएसतिरको अङ्ग हो यो भनेर चाहिँ अमेरिकाकै कतिपय मन्त्रीहरूले भनेपछि फेरि अर्को विवाद सुरु भयो। अनि नेपाली जनतामा के पर्यो भने के हो त यो भन्ने चाहिँ शङ्काले लङ्का खाने स्थिति बन्दै गयो। त्यसो भएपछि अनि सबैले पढ्न थाले फेरि के रहेछ त यो एमसीसी भनेको भनेर सम्झौताको अध्ययन गर्दै जाँदा केही ठाउँमा परिमार्जन या संशोधन या स्पष्टीकरणका आवश्यकता छ भन्ने देखिन आयो। हामीले नेकपा हुँदाखेरि गरेको पनि कार्यदल बनाएर चाहिँ त्यति बेला चाहिँ जो कार्यदल बनाएको थियो झलनाथजी, भीम रावल र प्रदीप गेवालीको कार्यदल बनाएको थियो त्यति बेला परराष्ट्र मन्त्री समेत। त्यो कार्यदलले दिएको चाहिँ सुझावमा पनि केही परिमार्जन गरेर मात्रै यसलाई अगाडि बढाउनुपर्छ भन्ने दिएको थियो। त्यो कुरा पनि हामीले ध्यानाकर्षण गरायौँ, सबैलाई गराइराखेकै छौँ। अहिले हाम्रो भनाइ के हो भने तपाईँले अहिले देख्नु, अहिले मेरो भनाइ चाहिँ यो गठबन्धन आजको दिनमा त मैले जे भनेको त्यहीतिर गइरहेको छ भन्ने छ मेरो चाहिँ। मैले जे भनेको मैले गठबन्धन बनेपछि र अस्ति भर्खरै प्रधानमन्त्रीलाई भने ठिकै छ, यसलाई हामीले रिजेक्ट गर्ने फिर्ता जाओस् भन्ने होइन, तर यसलाई अलिकति राष्ट्रिय सहमतिको पनि वातावरण बनोस्, केही परिमार्जन बनाउने पनि वातावरण बनोस्, सकिन्छ केही विषय संशोधन गर्नुपर्ने छ भने पनि गरियोस्, तर जबरजस्ती नगरियोस्। जबरजस्ती गरेर राम्रो हुँदैन। त्यहाँ प्रधानमन्त्रीजी एकचोटि अल पार्टी मिटिङ बोलाउँ, अस्ति बोलाइयो पनि तर केपीजी आउनु भएन। गठबन्धनको मिटिङ बसौँ, बोलाइयो पनि, गठबन्धनको मिटिङ बस्यौँ। त्यहाँ फेरि एकचोटि चाहिँ कहाँ अलिकति चाहिँ सुधार्न पर्ने हो त्यसलाई चाहिँ ठोस रूपमा प्रस्तुत गर्ने भनेर फेरि चाहिँ मन्त्रीको पनि नारायण काजी र चाहिँ झलनाथको फेरि एउटा टिम बनाएको छ। यो सबै त हामी सकारात्मक उद्देश्यको लागि पारित हुन्छ पार्लियामेन्टबाट। त्यो सबै भइसकेपछि एउटा अन्डरस्ट्यान्ड, अनि त्यसपछि मैले फेरि एडिटरहरू र पत्रकार पनि खास पत्रकारसँग एकचोटि यो विषयमा सल्लाह गर्नुपर्छ। यस्तो समस्या पर्यो, हामी चाहिँ यसलाई रिजेक्ट गर्न चाहँदैनौँ, तर यो ठाउँमा सुधारको कुरा उठिरहेको छ। तपाईँहरूको भनाइ के छ भने तपाईँहरूसँग सोध्दैछौँ हामी, वरिष्ठ पत्रकारहरू एडिटरहरूको नि मिटिङ राख्ने कुरा भएको छ। सायद हाम्रो अधिवेशनपछि त्यो कुरा पनि हुन्छ र एउटा चाहिँ धारणा बनिसकेपछि हामी अगाडि जान्छौँ। एमसीसी कारणले गठबन्धन चुट्ने, तपाईँ र शेरबहादुर देउवाको केमिस्ट्री भत्किने त सम्भावना छैन? मैले बिल्कुल त्यस्तो देख्दिनँ।
पहिलो कुरा यसलाई पनि हामीले एउटा समझदारीका साथ टुङ्गोमा पुग्ने कोसिस सुरु गरि नै सक्यौँ। त्यो कोसिस अगाडि बढी नै सक्यो, यो दुनियाँले देखेकै कुरा हो। दोस्रो कुरा एमसीसीकै कारणले गठबन्धन कुनै हालतमा टुट्दैन भन्ने कुरा शेरबहादुर र मेरो बडो गहिरो अन्डरस्ट्यान्डिङ भएको मैले विश्वास लिएको छु। हामी कुरा लगातार गरिराखेकै छौँ र चाहिँ यो गठबन्धन भनेको यो राष्ट्रको लागि, यो संविधान लोकतन्त्रको लागि जरुरी छ भन्ने कुरामा उहाँ चाहिँ दृढ हुनुहुन्छ, म पनि दृढ छु। त्यसकारण यो अलिकति मिलेरै जानुहुन्छ, मिलेरै जानुपर्छ। 5 दलीय गठबन्धन मिलेरै जाने कुरामा म विश्वस्त छु र मलाई लाग्छ शेरबहादुरजी पनि यो कुरामा दृढ नै हुनुहुन्छ। जब जब देशमा अप्ठ्यारो पर्छ प्रचण्ड अगाडि आउनुहुन्छ समस्या समाधान गर्न। 5 दलीय गठबन्धन बनाउनु भएको छ, एमसीसीको कारणले गर्दा यो गठबन्धन नभत्कियोस्। भत्किँदैन। एमसीसी ढिलो छिटो भए पनि गठबन्धन चाहिँ केही हुँदैन। एमसीसीमा तलमाथि हुन सक्छ, तलमाथि भन्दा पनि यसलाई एउटा समझदारीको साथ टुङ्गोमा पुर्याउने भन्ने कुरा नै हो। समझदारीका साथ पारित हुन्छ, समझदारीका साथ तपाईको पनि भनाइ हो, निष्कर्ष त्यही हो। त्यसमा तपाईँ ब्याक हुनुहुन्न। त्यही हो। त्यसकारण यो समझदारी बनाउनेतिर नै हाम्रो प्रयास छ। समझदारी बनाउन ढिलो छिटो हुँदैमा चाहिँ यो एमसीसी यताउता हुने, जस्तो कि अब प्रमुख प्रतिपक्षको चाहिँ नेताले त भनिराख्नु भएको छ गठबन्धन टुटाऊ, म समर्थन गरिदिन्छु। हाम्रो भनाइ के छ भने यो त योभन्दा अराजनैतिक भनाइ त केही नै हुँदैन। त्यत्रो प्रमुख प्रतिपक्षीले त आफ्नो पोजिसन पो भन्नुपर्छ, आफ्नो विचार पो भन्ने हो। तिमीहरू फुट्छौ भने म समर्थन गर्छु, फुट्दैन भने गर्दिनँ भन्न मिल्छ। त्यो पनि कुनै राजनीतिक पार्टीको भनाइ हो र? त्यसकारण गठबन्धन चाहिँ आफ्नो पोजिसनमा क्लियर छ। राष्ट्रको हितमा शान्ति, स्थिरता र समृद्धिको निम्ति यो गठबन्धन चुनावसम्मै जानपर्छ, जान्छ। अझ हाम्रो त चाहना के छ भने चुनावपछि पनि यो गठबन्धन निरन्तर जाओस्, यसमा अरू पनि जोडिने स्थिति बनोस् भन्ने। त्यसो भए संसद खुलाउनु तपाईँले पहल नगर्ने? अब केपी शर्मालाई नभेट्ने, तपाईँ बालकोट गएन? अब सुन्नुहोस्, अब संसद खुलाउने बारे पहिलो कुरा त के बुझ्नु पर्यो भने यो संसद जसरी अवरोध भएको छ त्यसको पछाडि कुनै लोकतान्त्रिक कारण, कुनै संवैधानिक कानुनी आधार छ कि छैन भनेर हेर्न पर्यो। मेरो भनाइ बिल्कुल छैन। उहाँले जे गर्नुभएको छ मैले त त्यसलाई गाई जात्रा भनेको छु कि यो नाटक किन गरे होला। सर्वोच्च अदालतले चाहिँ त्यो 14 जना माथि व्हिप नलाग्ने भनेर आफ्नो निर्णय सुनाइसक्यो। निर्वाचन आयोगले त्यो पार्टीलाई मान्यता दिइसक्यो। सभामुखले 15 दिनभित्र दिनुपर्ने निर्णय 13 दिनभित्र दिइसक्नुभयो। अब उहाँहरू त्यहाँ बसेर नारा लाएको लागि के गरे हो भन्दा मैले उहाँको कुनै लोकतान्त्रिक मूल्य संस्कार केही पनि देख्दिनँ। म एउटै कुरा देखाएको छु, त्यो के हो त उहाँले दुईचोटि संसद विघटन गरेको अब चल्ने भयो। यसलाई चल्न नदिएर विघटन गर्नु सही थियो भन्ने पुष्टि गर्छु भनेर त्यो विघटनलाई प्रमाणित गर्न नाटक गर्नुभएको छ उहाँले। केही आधार छैन, न संवैधानिक, न कानुनी, न राजनैतिक, न नैतिक। गर्नै नहुने हो गरिराख्नु भएको छ। फेरि भने हिजो पनि भन्नुभएछ, मैले अहिले भर्खरै हेरेँ, यो रहँदासम्म चल्न दिन्न भन्नुभएको छ। योभन्दा चाहिँ अराजनैतिक र निरङ्कुश सोचाइ त अरू केही नै हुन्न। तर म तपाईँलाई के भन्छु भने प्रधानमन्त्रीजी र मेरो चाहिँ के गर्ने, पटक पटक उहाँले सर्वदलीय बैठक बोलाउनु भएको छ, कहिले सिंहदरबारमा कहिले बालुवाटारमा। तर चाहिँ प्रमुख प्रतिपक्षीको नेता आउनुहुन्न। अनि मैले एक दिन बालुवाटारमा गएर प्रधानमन्त्रीलाई भने, प्रधानमन्त्री उहाँ नआउने हुनुभयो, छलफल त गर्नै पर्ने छ, सहमति समझदारी त बनाउनु, तपाईँ र म नै जाउँ बालकोट। जनताले त देख्छन् नि कसले बल गरेछ कसले। बालकोट जाने तयारी हो तपाईँ? बालकोट उहाँ आउनुहुन्न अब अल पार्टी मिटिङमा भने हामी बालकोट गएर भए पनि उहाँसँग गम्भीर छलफल गरेर देशमा यो स्ट्याग्नेसन भन्छ नि, एउटा गत्यावरोध जो राजनीतिक देखिया छ यसलाई फुकाउन हामी सबै मिल्न पर्छ भन्न हामी तयार छौँ। अदालतको गत्यारोध चाहिँ कसरी अन्त्य गर्नु चाहिँ प्रचण्डजी तपाईँ त सबैलाई मिलाउनु व्यक्ति। सदनको कुरा मेरो यति हो। यो कुरा भएपछि सायद कुरा क्लियर भयो। अब न्यायालयको कुरामा जो समस्या देखिया छ हामी चिन्तित छौँ। गठबन्धनका सबै नेताहरू नै हामी त्यसमा बडो गम्भीर ढङ्गले ध्यानाकर्षण पनि भएको छ। हामी चिन्तित पनि छौँ र हामीले पटक पटक बैठक बसेर यसको छिटोभन्दा छिटो समाधान होस् र यो न्यायालयभित्रबाटै समाधान हुनु सर्वोत्तम विधि हो है भन्ने कुरा पनि हामीले भन्यौँ र छिटै समाधान हुनेछ भन्ने विश्वास पनि हामीले व्यक्त गरेर वक्तव्य पनि बाहिर पठायौँ। तर अहिलेसम्म पनि समाधान भएको छैन। त्यसो भने हामी अहिलेसम्म चाहिँ त्यही लाइनमा कि यसलाई अदालतभित्रै छलफल गरेर न्यायाधीशहरूको बिचबाटै
कुनै न कुनै उपाय निक्लिदिए हुन्थ्यो भन्ने छ। त्यो सम्भावना देखिँदैन। अब अहिले त्यो अदालतभित्रबाट सम्भावना- समस्या अब- सुन्न अब नहुने त्यो भयो। अब सम्भावना- महाभियोगको प्रस्ताव ल्याएर प्रधानमन्त्री हटाउने किन हटाउनु अब चल्दैछ अब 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 हामी त्यतापट्टि अहिले सोचेका छैनौँ। त्यो हाम्रो चाहिँ गठबन्धनभित्र त्यो प्रवेश भएको पनि छैन, हामीले त्यतातिर सोचेका पनि छैनौँ। हामी अहिले पनि सकारात्मक ढङ्गले विन विन भन्छ नि, सबैलाई चाहिँ ठिकै हो यो भनेर एउटा समझदारीबाट समस्या समाधान गर्नेतिर नै हाम्रो ध्यान छ। अब हाम्रो यो अधिवेशनपछि गठबन्धनको बैठक बसेर के हुनसक्छ त विन विन भन्छ नि, सबैले जितेको जस्तो ठिकै ठिकै हो भन्ने कम्प्रोमाइजको भन्नेतिर हामी ठोस रूपमा छलफल गर्छौँ र गठबन्धनले र सरकारले पक्कै पनि पहल लिन्छ। किनभने हाम्रो चाहिँ गठबन्धनको एउटा बैठकपछि त्यहाँ हाम्रो प्रवक्ता क्याबिनेटको सरकारको प्रवक्ताको तर्फबाट यसलाई चाहिँ कुनै तरिकाले सहमति निकाल्न अपिल पनि गर्नुभएको थियो। हामी अब त्यही ठाउँबाट बैठक बस्छौँ। अब तपाईँको पार्टी छोडेर जानेहरूलाई तपाईँ पार्टीभित्र ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न र माधवकुमार नेपाल उपेन्द्र यादवसँग तपाईँको सहकार्य हुँदैछ, एकताको घोषणा हुँदैछ, त्यो सही हो? मैले थाहा पाएको सूचना अब त्यो पुरै सही पनि होइन, पुरै गलत पनि होइन। पहिलो कुरा चाहिँ माओवादीबाट अलग भएका साथीहरूको हकमा मेरो भनाइ के छ भने, जो साथीहरू माओवादी जनयुद्ध शान्ति सम्झौता यो परिवर्तन प्रति सकारात्मक सोच राख्नुहुन्छ, ती साथीहरू मलाई लाग्छ मेरो आत्मसमीक्षा, हाम्रो राष्ट्रिय सम्मेलनमा हुने आत्मसमीक्षा र अब फेरि हामी अगाडि जाउँ भन्ने अपिलपछि अहिले हाम्रो कुरा त भइराखेकै छ। मैले भने किरणजीहरूसँग, विप्लवसँग पनि तपाईँको कुराकानी भइरहेछ। विप्लवसँग पनि भइरहेको छ। मलाई लाग्छ यो सम्मेलनपछि उहाँहरूलाई अझ बढी त्यसले मद्दतै पुर्याउँछ, एकतामा आउन भन्ने लाग्छ र एकताबद्ध हुन्छ भन्ने नै लाग्छ। जहाँसम्म माधवजी उपेन्द्रजी हाम्रो कुरा छ, हामी अहिले पनि गठबन्धनमा छौँ। यो गठबन्धन निर्माणमा माधवजीको र मेरो अलि धेरै नै मेहनत परेको हो। तपाईँलाई थाहा, त्यति बेला हामी अब नेकपामै थियौँ, झन्डै झन्डै अब बिस्तारै गठबन्धन बनाउनु पर्छ भन्ने बन्दै गर्दा त्यसकारण चाहिँ हाम्रो बिचमा राम्रो समझदारी छ। जसरी मैले भने प्रधानमन्त्री शेरबहादुरजीसँग अहिले नवनिर्वाचित सभापति पनि हुनुभयो, उहाँ अझ बलियो भएर आउनुभएको छ र यो गठबन्धनलाई बलियो बनाएरै जानुपर्छ भन्ने छ। त्यसमाथि माधवजी, म र उपेन्द्रजीको बिचमा, बाबुरामजीको बिचमा पनि लगातारै कुरा भइरहेको छ। त्यस्तो कुनै समस्या देखेको छैन। कारण चुनावमा त हामी मिलेर जान्छौँ, त्यसमा कुनै काङ्ग्रेससँग पनि एकता हुन्छ, चुनावमा सहकार्य हुन्छ, काङ्ग्रेससँग गठबन्धन हुन्छ, आवश्यक ठाउँमा चाहिँ महत्त्वपूर्ण गठबन्धन हुन्छ, ठाउँमा सहकार्य हुन्छ, आवश्यक गठबन्धन ठाउँमा हुन्छ। सहकार्य हुन्छ, हुनपर्छ। मलाई लाग्छ यो कुरामा नेतृत्व पङ्क्ति मूल शेरबहादुर तयार हुन्छ तपाईँसँग मिलेर जान। नेतृत्व चाहिँ त्यसमा त्यो गर्न जरुरी छ भन्ने महसुस गर्छ। राष्ट्रको लागि, लोकतन्त्रको लागि र चाहिँ तपाईँको स्थिरताको लागि यो जरुरी छ भन्ने कुरा शेरबहादुरजीले बुझ्नुभएको मैले महसुस गर्छु। शेरबहादुरजीको वरिपरि भएको टिमले पनि यो कुरा महसुस गरेको छ। भने कोहीलाई लागेको छ एक्लै लडेर चाहिँ चमत्कार गरौँला भन्ने लाग्छ, यो चमत्कार हुनेवाला छैन। चमत्कार गर्ने व्यक्ति तपाईँ नै हो नेपाली। अब त्यो त्यस्तो हुनेवाला छैन। हेर्नुहोस्, तपाईँ भारत चीन सबैलाई मिलाउन सक्ने नेता, मलाई के बताउनुहोस् भने आजको दिनमा मोदी र सी जिनपिङसँग तपाईँको राम्रो सम्बन्ध छ। बङ्गालमा बस्न छोडेर, शौखिन जीवन बिताउन छोडेर तपाईँ एउटा जनताको बिचमा गएर जनताको लागि काम गर्ने नेताको रूपमा किन अगाडि बढ्न सक्नुहुन्न? यो महँगा गाडी चढ्न छोडेर साधारण नेता भएर, सरल व्यक्ति भएर जनताको बिचमा गएर वाह प्रचण्ड भन्ने दिन कहिले आउँछ? अब यसो गरौँ, फेरि प्रधानमन्त्री बन्ने हेलो तपाईँको चाहना कहिले धमलाजी, राष्ट्रिय सम्मेलन सकिएपछि तपाईँलाई यो फेरि एउटा इन्टरभ्यू यसबारे दिएर तपाईँ त्यति बेला बोल्नुहुन्छ? भनौँला अब म कहाँ जान्छु होइन, भन्ने। अब तपाईँको रणनीति बदलिन्छ, अहिले बदलिन्छ। तपाईँ फेरि प्रधानमन्त्री बन्न सक्नुहुन्छ अब चुनावपछि, यो मेरो चाहिँ चाहना। अब जनताले तपाईँहरू सबैले सहयोग गरे हुने न हो, मैले अब तपाईँ देशको नेतृत्व गर्न चाहनुहुन्छ यसपटक? म चाहिँ पक्कै पनि यो एकपटक यो देश देशलाई, बनाउनलाई। किनभने जुन मुद्दाले अहिले देश चलेको छ त्यसको चाहिँ बाहक हुनुको नाताले माओवादीले नै देशलाई नेतृत्व गरे मात्रै ठिक ठाउँमा जान्छ भन्ने मेरो विश्वास छ। चुनावपछिको प्रधानमन्त्री प्रचण्ड त्यसरी त म भन्न चाहन्न, त्यसरी भन्ने कुरा पनि होइन। तपाईँहरू सबैले मिलेर जे हुन्छ त्यही गर्ने अनि कुरा हो ल। मोदीसँग तपाईँको संवाद मलाई हुन्छ, राष्ट्रिय भारतीय सम्मेलनपछि तपाईँले अहिले जीवनशैलीको बारेमा भन्नुभयो, तपाईँको त्यसको बारेमा जीवनशैली मलाई सुधार हुन्छ अब। मैले अहिले तपाईँलाई भन्ने समय भएन। राष्ट्रिय सम्मेलनमा पारित भएको दस्तावेज सहित तपाईँसँग म फेरि कुरा मोदीसँग तपाईँको कुराकानी भइरहेको मेरो छ। मोदीसँग सी भारतसँगको जिनपिङसँग सम्बन्ध माओवादी कस्तो हुन्छ अब? तपाईँले भने जस्तै हो, सी जिनपिङसँग पनि मोदीसँग पनि मेरो धेरै गहिरो सम्बन्ध छ, धेरै पटक भेट भएको छ, धेरै छलफल भएको छ र मलाई लाग्छ मैले सजिलै उहाँहरूसँग नेपाल, चीन, भारतको समग्र हितको पक्षमा वातावरण बनाउन सक्छु भन्ने मलाई विश्वास छ। सरल नेता भएर तपाईँ आउनुहुन्छ अब जनताको बिचमा?
साधारण जीवन अब आत्मसमीक्षा सहित रूपान्तरण हुने गरी आउँछौँ। ल धन्यवाद। ल नमस्कार। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लो फ्लेक्स कोरोना टेस्टिङ किट।